एउटा ब्याचलाई नपढाए पनि के गर्नु, अरू कसैले पढाउँछ होला, पढ्न मन लाग्दैन भने भन्नु, यस्तो बिहेभियर चाहिँ नदेखाउनु। हामीले के हेर्यौँ त अहिलेसम्म? बोइलर्सको बारेमा हेर्यौँ। बोइलर भने के हो र त्यो किन चाहिन्छ, हैन? बोइलरले के गर्छ र एउटा आइडियल बोइलरमा हुनुपर्ने क्वालिटिजहरू अथवा प्रपर्टिजहरू के हुन् र बोइलरको हामीले क्लासिफिकेसन पनि हेर्यौँ र क्लासिफिकेसन अनुसार फर्दर टाइप्स अफ बोइलर हेर्दै थियौँ हामीले। अब मलाई कसैले भन्नु त बोइलर भने के हो? अस्ति हामीले पढेको स्टिम जेनरेटर। स्टिम जेनरेटर है। स्टिम जेनरेट गरेर हामीले के गर्छौं? Why do we generate steam? नाम लिएर सोध्नुपर्छ क्या हो मलाई। अस्ति भर्खर पढे हैन हामीले, हामी किन स्टिम जेनरेट गर्छौं? इन्डस्ट्रियल पर्पसहरुको लागि। इन्डस्ट्रियल पर्पसको लागि। त्यो मात्र एउटा पर्पस हो? रूम heating purpose in the building. इलेक्ट्रिकल जेनरेसन। इलेक्ट्रिसिटी जेनरेसन अथवा पावर जेनरेसन भन्न सकियो त्यसलाई है। पावर जेनरेसनको लागि, रुम हिटिङको लागि, क्लिनिङ पर्पसको लागि, यो सबै कुराहरुको लागि चाहिन्छ। अनि क्लासिफिकेसन हामीले पढेका थियौं नि। क्लासिफिकेसनमा मलाई कसैले भन्न सक्नुहुन्छ फायर ट्युब बोइलर भनेको के हो? ट्युब भित्र फायर जाने। ट्युब भित्र फायर। अनि वाटर ट्युबमा ट्युब भित्र वाटर। हैन? ठीक छ। फायर ट्युब बोइलरमा हामीले सिम्पल भर्टिकल बोइलर पढेका थियौं र अर्को एउटा कचरन बोइलर अथवा कक्रन बोइलर पनि भन्छ यसलाई। COCH लाई च अथवा क पनि पढिन्छ है। कक्रन बोइलर भयो। सिम्पल भर्टिकल बोइलर जुन हामीले पढेका थियौं त्यसकै अलि एडभान्स्ड फर्म भनेको कक्रन बोइलर। एडभान्स्ड फर्म इन द सेन्स म फुल स्क्रिन गर्छु। सिम्पल भर्टिकल बोइलरमा के छ भनेदेखि यहाँ दुईटा ट्युब्सहरु छन्। यसरी राखिएको क्रस राखिएको छ। यो हाम्रो सिलिन्ड्रिकल डोम भयो हैन? त्यसलाई सेल भनियो। यो सेलमा दुईटा पाइप्सहरु छन् यसरी। यहाँ तल हामीले के गरेका छौं त फ्युल बर्न गरेका छौं। फ्युल बर्न भएर के भन्छ? यो ग्यासहरु यसरी उडेको छ। यहाँ एउटा यस्तो बक्स छ। यहाँ बाहिर वाटर भरिएको छ पुरै। यसमा पुरै वाटर फिल्ड छ। अनि यो ग्यासेसहरु बर्न भएर यो पाइपमा भएको वाटरलाई हिट ट्रान्सफर गर्दै माथि चिम्नीबाट एक्जस्ट हुन्छ अथवा बाहिर निस्किन्छ माथि चिम्नीबाट। भनेपछि के गर्यो त यहाँ भएको फायरको अथवा फ्लू ग्यासेसको हिट वाटरमा गयो, वाटर स्टिममा कन्भर्ट भयो हैन? स्टिम हामीले यताबाट एक्जिट गराउन सक्छौं स्टिम स्टप वालबाट। अब यसमा एउटा कुरा के देखियो भने यसमा ड्रब्याक के देखियो त यसमा जुन फायर बक्स छ त्यसको साइज अलि ठुलो भयो र पाइप्सहरु जुन सरफेस एरिया छ जहाँबाट हाम्रो फ्लू ग्यासेस र वाटरको कन्ट्याक्ट हुन्छ त्यो सरफेस एरिया यसमा कम देखियो किनभने दुईटा मात्र पाइप छ। भनेपछि यसमा इम्प्रुभ के गर्न सकियो त एउटा त फायर बक्सको साइज घटाउन सकियो वाटर बडी एकोमोडेट गर्नलाई। अर्को सरफेस एरिया बढाउन सकियो फ्लू ग्यासेस र वाटरको कन्ट्याक्ट हुने सरफेस एरिया। अब सरफेस एरिया कसरी बढाउने त नम्बर अफ पाइप्स बढाएर साइज अफ पाइप सानो गर्ने र नम्बर अफ पाइप्स बढाउने। भनेपछि यसमा इम्प्रुभ गर्ने दुईटा ठाउँ फायर बक्सको साइज सानो गर्न सकियो
अर्को सर्फेस एरिया बढी बढाउँछ। त्यो दुईटा ड्रब्याक्सहरूलाई हटाउने बोइलर भनेको कोक्रेन बोइलर। यो पनि सिम्पल भर्टिकल ट्युब बोइलर हो हैन, भर्टिकल एक्सिस छ यसको मेन एक्सिस र यसमा मल्टिपल नम्बर अफ ट्युब्स छन् जहाँबाट फ्लुइड ग्यासेस क्रस हुन्छ। यसमा हामीले के गर्न सक्छौं भने फायर बक्सको साइज घटेको छ। यहाँ फायर बक्सबाट फ्लुइड ग्यासेसहरु माथि गइरहेछन्। यहाँबाट पाइप हुँदै स्मोक बक्सबाट निस्केर चिम्नी हुँदै एक्जस्ट भइरहेछ। यहाँ के छ भनेदेखि फायर बक्स बाहेकको एरियामा वाटर भरिएको छ। यो वाटर कम्स इन कन्ट्याक्ट विथ द फ्लू ग्यासेस अथवा हिट अफ द फ्लू ग्यासेस डाइरेक्ट कन्ट्याक्टमा आउँदैन। त्यहाँ पाइपबाट हिट ट्रान्सफर हुन्छ वाटरमा, स्टिम जेनेरेट हुन्छ। स्टिम जेनेरेट भएर त्यहाँ हामीले फर्दर युजको लागि यहाँ बलबाट निकाल्न सक्छौँ। यो हामीले एउटा फोटोग्राफ हेरेका थियौँ कोक्रेन बोइलरको। त्यसपछि हामीले पढ्ने भनेको कर्निस बोइलर। कर्निस बोइलरको कन्स्ट्रक्सन हेर्दै हामीले के भन्न सक्छौँ भने दिस इज अ हरिजन्टल फायर ट्युब बोइलर। हरिजन्टल भनेको यसको एक्सिस हरिजन्टल छ। अघिको दुईटाको बोइलरको एक्सिस भर्टिकल थियो, यसको एक्सिस हरिजन्टल छ। र अर्को कुरा फायर ट्युब भनेपछि ट्युबमा फायर बग्दैछ हैन। अब यहाँ हामीले के गर्न सक्छौँ भने यहाँ तीनवटा भ्यू दिएको छ है। ध्यान दिएर हेर्नु, यो फ्रन्ट भ्यू, यो साइड भ्यू, यो टप भ्यू। यसमा अलि हामी इमेजिनेसनतिर जानुपर्छ। यो फ्रन्ट भ्यू भनेको ठ्याक्क अगाडिबाट हेर्दा काटेर देखेको भ्यू, फ्रन्ट सेक्सनल भ्यू हो है। यसमा हामीले के देख्न सक्छौँ भने यहाँ अगाडि ग्रेट राखिएको छ, यसको फोटोग्राफ छ हामीसँग है। यस्तो छ यो हैन कर्निस बोइलर भनेको। हाम्रो कटिङ प्लेन भनेको यो हो। यताबाट हेर्दा फ्रन्ट, यताबाट हेर्दा साइड, यताबाट हेर्दा टप। अब अलि क्लियर हुन्छ होला। ठ्याक्क यताबाट हेर्दा सेक्सनल भ्यू हेर्नु भने फ्रन्ट भ्यू हुन्छ। यसमा यो ठाउँमा ग्रेट छ है। यहाँ ग्रेट छ, यहाँ हामीले फ्युल राख्छौँ, बन्द गर्छौँ। अब भित्रको भ्यू यसमा देखिएको छैन, त्यही भएर यहाँ गर्छौँ। यहाँ ग्रेट राख, अघि मान्छे उभिराखेको ठाउँ यो हो। यहाँ हामीले फ्युल राख्छौँ, फ्युल बर्न गर्छौँ। फ्युल बर्न गरिसके पछाडि यहाँ हामीले हेर्न सक्छौँ एउटा अब्स्टेकल जस्तो राखिएको छ अथवा अलि एलिभेट गरेर एउटा ठाउँ बनाइएको छ। यसको काम के हो त? एउटा त फ्लू ग्यासेसहरूलाई यसो ठोकिएर माथि प्रपरली फ्लो गराउनलाई हैन, यो थ्रु आउट द पाइप फ्लो होस् भनेर। अर्को यहाँ जुन एस भन्छ फ्युल बर्न भएर त्यो भित्र नजाओस् भनेर त्यसलाई रोक्नलाई, भनेपछि ब्यारियर जस्तो हो है। यसको दुईटा काम हो। यहाँ फ्लू ग्यासेस बर्न भएर यो पोर्सनसम्म गयो। यो पोर्सनसम्म गइसके पछाडि के छ त? टप भ्यू हेरौँ है। अब यो पोर्सनसम्म यो अलि मेटेर मैले यहाँ नाम दिन्छु है। यो भनेको ए पोर्सन भयो जहाँ ग्रेड छ। यो ठ्याक्क यसको एन्ड भनेको बी भयो है। भनेपछि हाम्रो यहाँ बी पोइन्ट कुन भयो त? दिस इज बी, दिस इज ए। टप भ्यूबाट हेर्दैछौँ हैन, मान्छेको टाउको मात्र देखिरहेछ हामीले टप भ्यूमा। यहाँ उभिराखेको मान्छेको टाउको मात्र देखिरहेछ। अब यहाँ फ्युल बर्न भयो, यहाँ आयो। त्यसपछि कहाँ बाडिन्छ त? दुईटा साइड कम्पार्टमेन्ट्समा। यहाँबाट के हुने भयो? एउटा यतातिर आउने भयो, अर्को उतातिर जाने भयो। अब यो सेक्सनल भ्यूमा हामीलाई साइड कम्पार्टमेन्ट्स देखिएको छैन, त्यही भएर यो सिधा आएर एउटा यतातिरको साइड कम्पार्टमेन्टमा, एउटा उतातिरको साइड कम्पार्टमेन्टमा गयो। त्यहाँ हामीले टप भ्यूमा हेर्छौँ, यो बीमा आयो, साइड कम्पार्टमेन्ट्समा गयो। यो पोइन्टलाई सी, यो पोइन्टलाई सी प्राइम मानौँ। दुईटा साइड कम्पार्टमेन्ट्समा गयो। साइड कम्पार्टमेन्टमा गइसके पछाडि के हुन्छ त? फेरि यो कहाँ आयो? फ्रन्टमा आयो हैन। फ्रन्टबाट फ्लू ग्यासेस रियरतिर गयो, रियरबाट फेरि फ्रन्टमा आयो। अब फ्रन्टमा के हुन्छ भनेदेखि अब यो तलतिर जान्छ, डाउनवर्ड्स
यो पोइन्टमा र यो पोइन्टमा कता कता तलतिर जान्छ। तलतिर कसरी जान्छ त? यो हेरौँ, यो भनेको सी हो, यो भनेको सी प्राइम है। यो पोइन्ट, यो सी भनेको यहाँ, यो सी प्राइम भनेको यहाँ। यहाँबाट के भनेको त तलतिर गयो हैन। यो फ्रन्ट पोर्सन भयो हैन, फ्रन्टबाट रियरमा गयो, रियरबाट फेरि फ्रन्टमा आयो सी र सी प्राइममा, सी र सी प्राइममा फ्रन्ट। अब यहाँबाट के भयो तलतिर गयो। यो तलको पोर्सन भनेको यहाँ मैले डी देखाएको छु भने यो डी भनेको यहाँ हो है, फ्रन्ट भ्यूमा डी भनेको यहाँ। भनेपछि यहाँबाट दुईटा साइडमा गएर अनि तलतिर आयो स्टिम, फ्लू ग्यास स्टिम भन्दैछ मैले। त्यसपछि फेरि रियरमा गयो, यो फ्लू ग्यास फेरि रियरमा गयो, रियरमा गइसके पछाडि एक्जिट हुन्छ अब चिम्नीबाट, अथवा यो डाइरेक्सनमा एक्जिट हुन्छ, साह्रै माथि हुँदैन। रियरमा आइसके पछाडि यताबाट एक्जिट यहाँ देखिरहेछ मैले। अब टप भ्यूमा यो तलको पोर्सन देखेको छैन, तलबाट आएर यताबाट एक्जिट हुन्छ, यताबाट सिधा गयो रियरसम्म पुगेर यहाँ एक्जिट भयो। भनेपछि यसले पुरै लेन्थ कतिचोटि क्रस गरे त? एकचोटि ए देखि बी सम्म जाँदा, त्यसपछि दुईवटा पार्टमा डिभाइड भएर साइड डिभिज जाँदा र फेरि एकचोटि लास्टमा बाहिर निस्किँदा। भनेपछि के भयो त मल्टिपल टाइम वाटरले फ्लू ग्यासेसको हिट लिन सक्यो। वाटर यहाँ भरिएको छ है, यो पोर्सन सबै वाटर, यो डटेड पोर्सनहरू सबै वाटरले भरिएको छ। यहाँ पनि हामीले हेर्न सक्छौँ वाटर भरिएको छ पुरै। यहाँ के भइरहेछ, वाटर स्टिममा कन्भर्ट भइरहेछ, स्टिम यहाँ, अनि यो पोर्सनमा स्टिम बनिरहेछ, स्टिमको यहाँ स्टप भल्भबाट हामीले एक्जिट गराउँदैछ। यहाँ पनि म्यानुअल छ, यो के गर्नलाई सरसफाइ गर्नलाई हो। सेफ्टी भल्भ छ यहाँ, यो डेड वेट सेफ्टी भल्भ हो। सेफ्टी भल्भको बारेमा हामी हेर्छौँ अगाडि। सेफ्टी भल्भ्सहरू कति टाइप्सको हुन्छ त्यो अगाडि हेर्छौँ। जो सेफ्टी भल्भ भनेको के त, कहिलेकाहीँ यो केही गरी बिग्रियो स्टप भल्भ, अथवा हामीले एक्जिट गराएनौँ स्टिमलाई र एक्सेसिभ प्रेसर बिल्डअप भएको छ भने सेफ्टी भल्भ फ्युज भएर के हुन्छ त प्रेसर रिलिज गर्छ। ठिक छ। अर्को ब्लो अफ कक। ब्लो अफ कक भनेको इट इज एट द बटम मोस्ट पार्ट अफ द वाटर, पानी भएको ट्युब अथवा जुन हाम्रो सेल छ त्यसको बटम मोस्ट पार्टमा हुन्छ। यहाँ जति कन्टामिनेन्ट्सहरू हुन्छन् अथवा मडको पार्टिकलहरू हुन्छ त्यो आएर बटम मोस्ट पार्टमा बस्यो, त्यहाँबाट बेला बेलामा हामी के गर्छौँ त्यसलाई ब्लो अफ गर्छौँ। ठिक छ। त्यसपछि यो पाइप भनेको फ्लू पाइप हो, मेन फ्लू पाइप। त्यहाँबाट दुईटा साइड फ्लू पाइप्समा गयो हैन, यो पनि साइड फ्लू पाइप हो। त्यसपछि बटम फ्लू पाइपमा, बटममा आएर के भयो त चिम्नीबाट एक्जिट भयो। It is a horizontal fire tube boiler having single flue gas tube. एउटा मात्र फ्लू ग्यास ट्युब चाहिँ कन्टिन्युअस भएको हुनाले एउटा मात्र, यो यताबाट आयो साइडमा गयो फेरि तलबाट एक्जिट भएर निस्क्यो। यो एउटै ट्युब हो, त्यसलाई बेन्ड गरिएको छ डिफ्रेन्ट डाइरेक्सन्स। इट कन्सिस्ट्स अफ सिलिन्ड्रिकल सेल, दिस इज द सिलिन्ड्रिकल सेल with flat ends through which passes a smaller flue tube containing the furnace. Cylindrical cells, cylindrical cell भित्र फ्लू ग्यासेस यहाँ, दिस इज द सिलिन्ड्रिकल सेल हैन, यहाँ भित्र फ्लू पाइपहरू छ भित्र, त्यसमै फर्नेस छ अगाडि, त्यही कुरा भनेको यहाँ। वाटर सराउन्ड्स द फ्लू ग्यास ट्युब इन सेल, फ्लू ग्यास ट्युबलाई सराउन्ड गर्ने वाटर। Hot flue gas passing through the tube are divided into two portions at the end of boiler. At the end of boiler, it is divided into two portions, which we can see here, side flue tubes, and pass through side flue passages to reach up to the front of the boiler, side button of the very front maya, and then enter into the bottom flue passage. And साइडबाट फ्रन्टमा आएर बटम फ्लू प्यासेजमा गयो फर escaping out through chimney after traversing the entire length of the bottom passage. भनेपछि मेन फ्लू प्यासेजमा गयो, एकचोटि लेन्थ क्रस गर्यो, फेरि साइड फ्लू प्यासेजबाट एकचोटि लेन्थ क्रस गर्यो, फेरि बटम फ्लू प्यासेजबाट एकचोटि लेन्थ क्रस गर्यो अनि चिम्नीबाट एक्जिट भयो।
Hot gases thus traverse complete length of passage from end to end of boiler thrice. 3 चोटी हुने भयो. एकचोटी फ्रन्ट देखि बटम 1, त्यसपछि साइड फ्लो ग्यासेस मा 2, फेरि बटम मा तेस्रो चोटी. So the entire length 3 चोटी ट्राभर्स गरे. The advantage of these boilers is that the sediment contained in the water falls to the bottom मा fall गर्छ, where the plates are not brought into contact with the hottest portion of the furnace gases. के भन्दैछ अरे the sediment contained in the water falls to the bottom भनेको यहाँ तल bottom एरियामा, where the plates are not brought into contact with the hottest portion of the furnace gas. hottest portion of the furnace gas भनेको यहाँ त्यहाँ के हुन्छ भनेदेखि यहाँ कन्ट्याक्टमा छैन नि त यो प्लेट, त्यो भन्न खोजेको. यहाँ बीचमा वाटर छ, यहाँ पोर्सनमा खस्यो, यहाँबाट हामी ब्लो अफ गराउँछौँ. These boilers are generally capable of producing 6500 kg of steam per hour. 80 kg of steam per hour produce गर्छ. Maximum pressure 12 bar. Cell को dimension 4 to 7 meter. हाम्रो Cochrane र vertical tube boiler भन्दा almost 2 to 3 times. सरी लेन्थ त त्यसको पनि ठुलो थियो, डायमिटरको कुरा आएको छ. 1.2 to 1.8 डायमिटर यसको पनि त्यति ठुलो छैन हैन, लेन्थ पनि अलि ठुलो छ Cochrane र वर्टिकल बोइलरहरु भन्दा, तर डायमिटर अलमोस्ट त्यही रेन्जको छ. यहाँ हामीले हेर्न सक्छौं फोटोग्राफमा 1.8 मिटर भनेको लगभग तपाईको 6 फिट भन्दा अलि कम भयो. त्यति नै छ लगभग. मान्छेको हाइटसँग कम्पेयर गर्यो भने यहाँदेखि यहाँको डायमिटर हेर्दा अलमोस्ट 1.8 मिटर्स तिरै छ, र यो लेन्थ भनेको 4 to 7 मिटर्स. अब कस्तो क्यापासिटीको बोइलर चाहिएको त्यसमा डिपेन्ड गर्छ. ठीक छ. यहाँबाट हामी के गर्छौं, स्टीम आउटलेट गराउँछौं. स्टीम सबै यहाँ जम्मा हुन्छ, यहाँबाट स्टीम आउटलेट है, आउटलेट. यो के हो त, दिस इज द ब्लो अफ कक. यो के हो, सेफ्टी बल्ब. यहाँ प्रेसर गेजेसहरु छन्, वाटर लेभल इन्डिकेटरहरु छन् हैन, अरु एक्सेसरिजहरु छन्, अरु माउन्टिङ्सहरु छन् जुन हामी पछि पनि हेर्छौं एक्सेसरिज माउन्टिङ्स के हुन्छन् भनेर. र अरु यसमा भन्नुपर्ने त मैले त्यस्तो के देखेँ. यसको कटवे भ्यू छैन हामीसँग, यो भएको भए अझ क्लियर हुन्थ्यो होला, तर यतिमा बुझ्नु भयो होला मेरो विचारमा. के क्वेशन छ भने सोध्नु. छैन भने अब हामी नेक्स्ट बोल्नु. त्यसमा त्यो ग्यास कहाँबाट आउट हुन्छ, त्यो के चिम्नी यहाँ पछाडी छ कि यहाँ चिम्नी एन्ड पोर्सन भन्छ त्यसलाई. अब तपाईले कलेक्ट गरेर अर्को ठाउँमा फाल्न नि सक्नुहुन्छ. अब यही भित्र त ग्यास त कसले फाल्छ र हैन र, त्यसको अरु पाइप अरेन्जमेन्ट बनाएर अनि माथि पाइप लगाएर अनि माथि हामी अब जुन रुममा छ, जुन कम्पार्टमेन्टमा छ त्यहाँ भन्दा अन्त ठाउँमा लगेर त्यसलाई डिस्चार्ज गराउँछ. जस डिस्चार्ज यहाँ पछाडीबाट हुन्छ, त्यसलाई फर्दर पाइप कनेक्सन गरेर तपाईले अर्को ठाउँमा चिम्नी बनाएर त्यसलाई फाल्न पनि सक्नुहुन्छ. त्यही ठाउँमा फाल्नुपर्छ भन्ने छैन. त्यसपछि आउँछ ल्याङ्कासायर बोइलर. यो सबै फायर ट्युब बोइलर नै हो, किनभने ट्युब भित्र फ्लुइड ग्यासेस नै बग्छ. दिस इज अ हरिजन्टल फायर ट्युब बोइलर. हेर्दै थाहा भइरहेछ, इट्स एक्सिस इज हरिजन्टल. यसमा पनि साइड भ्यू, फ्रन्ट भ्यू, टप भ्यू, अघि जस्तै साइड, फ्रन्ट र टप हेर्न पाउँछ हामीले. साइड भनेको यसमा पनि हामीसँग फोटोग्राफ होला. यो ल्याङ्कासायर बोइलर यताबाट हेरेको साइड, यताबाट हेरेको फ्रन्ट र माथिबाट हेरेकोलाई टप भ्यू भन्ने. यसमा हेर्दै हामीले के थाहा पाइरहेछौँ भने यहाँ इनलेटमै दुईटा ट्युबहरु छन्. त्यो कुरा अहिले हेर्छौँ हामीले.
यहाँ हेर्नु त इनलेटमा दुईटा ट्युब देख्नु भएको छ यहाँ फ्रन्ट भ्यूमा, साइड भ्यूमा हेर्दा एउटा मात्र देखिन्छ है। फायर डोर, यहाँ फायर ग्रेट छ, यहाँ एउटा ब्यारियर छ है। त्यो ब्यारियर भनेको अब यस्तो सेपको हुन्छ, चाहिँ ठ्याक्क हरिजन्टल उठेको हुँदैन, यस्तो स्ल्यान्टेड हुन्छ, यस्तो सेपको ब्यारियर हुन्छ है। यहाँ किन हुन्छ भनेदेखि एक त एसेजलाई जानबाट रोक्यो हैन, एसेजलाई रोक्यो, अर्को फ्लुइड एसेजहरू ठोकिएर प्रपरली फ्लो होस् भनेर हैन, थ्रु आउट द ट्युब फ्लो होस् भनेर त्यो एउटा ब्यारियर दिएको हुन्छ यहाँ। त्यसपछि यो मेन ट्युबबाट फ्लुइड एसेज गयो, यहाँबाट कहाँ गएको छ भने इट गोज डाउनवर्ड्स। यहाँ दुईटा मेन ट्युबहरू छन्, यो पोर्सनलाई हामीले ए भन्यौँ भने यो ए भनेको यहाँ है, दुईटा ए, यहाँ एउटा मात्र ए देखिरहेछ, तर दुईटा फायर गेट्सहरू छन्, ग्रेटहरू। त्यहाँ ग्रेटमा यहाँ हामीले फ्युल बर्न गर्दैछौँ, फ्युल बर्न गरेर यता गयो, कलर चेन्ज गर्नु, अर्को कलर लिएँ है। त्यसपछि कता गयो त डाउनवर्ड्स गयो, डाउनवर्ड्स जानु भनेको ब्लूमा देखाइएको छ है। अब यसमा डाउनवर्ड्स देखिँदैन, यो पोइन्ट भनेको डाउनवर्ड्स जाने ब्लूमा, अथवा यहाँबाट डाउनवर्ड्स गएर अनि माथि फ्रन्ट पोर्सनमा आयो। त्यसपछि कहाँ गयो त साइड ट्युब्समा गयो, अथवा यहाँ हामीले हेऱ्यौँ भने कहाँ छ फ्रन्टमा आइसके पछाडि साइड ट्युब्समा गयो हैन। अघि के थियो त पहिला साइडमा गइरहेको थियो, अनि बल्ल रियर सरी पहिला साइडमा आयो, त्यसपछि बटममा गयो। अहिले कहाँ गयो त पहिला बटममा गयो अनि साइडमा गयो, बटममा आयो त्यसपछि हो साइड, दुईटा साइडमा, यहाँ साइड देखिन्न, यहाँ देखिन्छ, यो दुईटा साइडमा गर्छ है। बटमबाट आएर यो दुईटा साइड पोर्सनमा डिभाइड भयो, साइडबाट गएर कता गयो त चिम्नीबाट एक्जिट भयो, यो साइडबाट लास्टमा गयो रियरमा अनि एक्जिट, यो साइडबाट आयो र यता एक्जिट। भनेपछि के फरक हुने भयो त हाम्रो कर्निस र ल्याङ्कासायर बोइलरमा। कर्निसमा के छ भनेदेखि देयर इज अ सिंगल फायर ग्रेट, जुन हाम्रो मेन फ्लू ट्युब छ त्यसमा के थियो सिंगल थियो कर्निसमा, यसमा दुईटा छ फ्लू ट्युब्स, टु फर्नेसेस भन्न सकियो यसमा हैन। दुई ठाउँमा हामीले फ्युल लगाएको थियौँ, दुईटा फर्नेस अथवा टु फायर ग्रेड्स भनेर भन्न सकियो। कर्निसमा के थियो साइड प्यासेजमा पहिला गइरहेको थियो हैन, कर्निसमा। हाम्रो ल्याङ्कासायरमा के छ बटम प्यासेजमा पहिला जान्छ, ठिक, र त्यसपछि साइड प्यासेजहरुमा गएर द ग्यासेस आर एक्जस्ट, मा पास गरिन्छ, बाहिर फालिन्छ ग्यासेसहरु। र कर्निसमा के थियो भने पहिला साइड गएर बटममा जान्थ्यो अनि बटमबाट बल्ल बाहिर फालिन्थ्यो, ठिक छ। अब अरु त अरेन्जमेन्टमा पनि त्यस्तै हुन्छ, स्टप बल्ब जहाँबाट हामी स्टिम एक्जिट लिन्छौँ, प्रेसर गेज भनेको प्रेसर मेजरिङ डिभाइस, म्यानहोल, सेफ्टी बल्ब यो भनेको सेल हैन, सिलिन्ड्रिकल सेल, ब्लो अफ कक एट द बटम अफ वाटर कन्टेनर, जहाँसम्म वाटर छ त्यसको बटममा ब्लो अफ कक छ। वाटर गेज भनेको वाटर लेभल इन्डिकेटर, वाटरको लेभल देखाउने। साइड ट्युब छन्, यसमा पनि बटम ट्युब छन् हैन, दुईटा साइड ट्युब, एउटा बटम ट्युब र दुईटा। सर एस्पिट कता छ? हजुर एस्पिट यसमा हुन्न कि मैले भने जस्तै यही जुन छ नि ग्रेट, यही ठाउँमा एस बस्छ र त्यसले एउटा ब्यारियर राखेको हुन्छ, यस्तो सेपको एउटा ब्यारियर राखेको छ, यहाँ एस छ है हैन। यो ब्यारियरले के गर्यो त एसलाई यता जानबाट पनि रोक्यो र फ्लू ग्यासेसलाई पनि प्रपरली फ्लो गरायो। हजुर
सर अनि फिगरमा यस र डी देखाएको छ के हो यस र डी टप भ्यूमा यहाँ भन्नुभएको यो एस र डी भन्नुभएको हजुर सर यो भनेको भन्नु है एस भनेको साइड यो कुन बुकबाट ल्याउनु थर्मोडायनामिक्सको बुकमा छ एकछिन है साइडबाट डाउनमा गएको होला कि सर यो त साइड प्यासेजहरू भयो हैन तर डी भनेको पहिला डाउनमा आउँछ त्यसपछि साइडमा जान्छ र साइडमा गइसकेर यो मैले एकचोटि हेर्नै पर्छ है यो राजपूतको बुकको के एब्रिभिएसन हो अब त्यो के नाम दिएको छ त्यो बुकमै होला एकचोटि बुकमा हेरेर मैले भन्छु तपाईहरुलाई भोलि डी भोलि हेर्नुपर्छ मैले एकचोटि भोलि हेरेर भन्छु मैले हट ग्यासेस स्टार्ट फ्रम ग्रेट एरिया हैन यो कन्टिन्यू गरौँ ग्रेट एरियाबाट स्टार्ट हो यहाँबाट एन्टर इन्टु फायर ट्युब्समा एन्टर हो कम आउट एट द ब्याक अफ द बोइलर बाट निस्क्यो देन इट फ्लोज टुवर्ड्स द फ्रन्ट अफ बोइलर थ्रु बटम ट्युब बटममा गयो त्यसपछि upon reaching the front the gases flow through the side flues यसरी साइडमा गयो then it enter the outlet साइडबाट आएर आउटलेटबाट इन्टर भयो सरी एक्जिट भयो आउटलेटमा इन्टर गरेर अनि बल्ल एक्जिट भयो त्यो भन्न खोजेको about 85% of actual heat is transferred through surfaces of fire tube and 15% transferred through bottom and side flues 85% of heat भनेको यो दुईटा फायर ट्युबबाट ट्रान्सफर हुन्छ बाँकी रहेको 15% साइडबाट र बटम फ्लू प्यासेजेसबाट पास हुन्छ dampers are provided at end of side flues for regulating यो डी भनेको ड्याम्पर है ठीक मैले ठ्याक्क सम्झेँ डी भने ड्याम्पर एस भनेको त साइड फ्लू हो साइड फ्लू प्यासेज अथवा साइड फ्लू मात्र पनि भनिन्छ डी भनेको ड्याम्पर यो ड्याम्परले के गर्छ भन्दाखेरि इट रेगुलेट्स द प्रेसर डिफरेन्स फर एक्जिट अफ बर्न्ट ग्यासेस एक्जिट हुनलाई आफै बग्नलाई किनभने यहाँ फोर्स्ड फ्लो त भएको छैन फोर्स सर्कुलेसन एटमोस्फेरिक प्रेसर भन्दा प्रेसर अलि बढी हुनुपर्छ हैन यो प्रेसर डिफरेन्स मेन्टेन गर्नलाई ड्याम्पर राखिएको अब प्रेसर कम भएको छ भने हट ग्यासेसको प्रेसर कम हुन सक्छ एटमोस्फेयर भन्दा हैन त्यही भएर के गरिन्छ ड्याम्परहरूले के गर्छ त केही बेर बन्द गरेर राख्छ अथवा त्यसको प्यासेज सानो बनाएर राख्छ जसले गर्दा कि प्रेसर डिफरेन्स मेन्टेन रहिरहोस् भित्र हाई प्रेसर रहोस् र बाहिर लो प्रेसर रहोस् जसले गर्दा आफै फ्लू ग्यासेस फ्लो डी भनेको ड्याम्पर हो working pressure in these boilers are in the range working pressure को range छ 0.7 megapascal to 1.6 megapascal efficiency 50 to 70% size भनेको 2 meter to 3 meter in diameter 2 देखि 3 हुने भयो अलि ठुलो कर्निश बोइलर भन्दा 7 to 9 meter in length भनेपछि लेन्थ पनि कर्निश भन्दा ठुलो स्टीम जेनरेसन क्यापासिटी साइज ठुलो हुने भएपछि त स्टीम जेनरेसन क्यापासिटी पनि बढी हुन्छ यसको फिगर एउटा हेर्न सक्छौं हामीले फ्रन्टको दुईटा हैन यहाँ हामीले फ्युल राख्छौं बर्न गर्छौं बर्न भइसकेर ग्यासेस एन्डमा जान्छ एन्डमा गइसकेर बटमबाट फेरि फर्किन्छ हैन बटमबाट फर्केर फेरि साइडमा जान्छ दुईटै साइडतिर गएर अनि यता एक्जिट गराइन्छ एक्जिट गराएर हामीले अब कतै पनि चिम्नी लाएर त्यसलाई बाहिर फाल्न सक्छौं अब यहाँ यो भनेको ब्लो अफ कक हो है सर हजुर यो के ग्रेटमा यो फायर बाल्ने भनेको यो ट्युबमा भएको उसलाई एयरलाई हिट गरेको हामीले
ट्युबमा भएको एयरलाई हिट पनि गरेको, त्यहाँ फायर बाल्नु त्यो धुवा पठाएको हो क्या हामीले। फ्युल बलेर जुन हट ग्यासेस आउँछन् नि, त्यो धुवै hot gas- पठाएको हामीले। धुवा नै पठाएको। तातो हुन्छ नि त, हिट लिएर गएको हुन्छ, त्यो हिट वाटरमा जान्छ, वाटर स्टिम बन्छ, स्टिम यहाँबाट हामीले आउटलेट गराउँछ। सर अनि के हजुर, त्यो निस्केको धुवालाई फेरि हिट गरेर फेरि सर्कुलेट गर्न मिल्दैन? त्यसलाई धुवै कसरी बाल्नु। धुवालाई कसरी हिट गर्ने त? यो धुवा भनेको त एयर होइन, एयरलाई त हिट गर्न मिलिहाल्छ नि त। अनि त्यसरी कसरी हिट गर्ने भन्ने कुरा हो। फेरि त्यही के भन्छ अरे फर्नेसबाट पास गराएर हिट गर्ने। आखिर हामीले फ्युल त बाल्नै पर्छ नि, फ्युल बलेर जे धुवा निस्क्यो त्यही पास गर्ने। अब बाहिर निस्केको धुवा जुन छ, हामीलाई एयरको कमी त छैन नि त हामीसँग। अब बाहिर निस्केको धुवासँग त खासै हिट कन्टेन्ट हुन्न। पोल्युसन कन्ट्रोल गर्ने के गर्न सकिन्छ भने तपाईँले भन्नुभएको त्यसको इफिसियन्सी इम्प्रुभ गर्न के गरिन्छ, यो बाँकी रहेको जुन फ्लु ग्यासेस छन् त्यसमा पनि थोरै भए पनि थोरै अमाउन्ट अफ हिट त हुन्छ नै। त्यसलाई के गर्छौँ भने हामीले यतातिर ल्याएर इनलेटमा गइरहेको एयरलाई प्रिहिट गर्न सक्छौँ। त्यो कुरा हामी अहिले त्यही गर्न भन्नु मैले, त्यही भन्न सक्छु। त्यो गर्न सकिन्छ। त्यो अहिले एक्सेसरिजमा हेर्छौँ हामीले के हुन्छ भनेर, त्यति गर्न सकिन्छ। त्यसको बाँकी रहेको हिटलाई युज गर्न सकिन्छ, एफिसियन्सी बढाउँछ त्यसले। त्यसपछि आउँछ लोकोमोटिभ बोइलर। लोकोमोटिभ भनेको के हो त? एउटा ठाउँदेखि अर्को ठाउँमा लान मिल्ने हैन, पोर्टेबल बोइलर भयो। पोर्टेबल टाइप भयो। अर्को हरिजन्टल एक्सिस छ यसको, त्यही भएर हरिजन्टल ट्युबमा फायर बगेको छ, त्यही भएर फायर ट्युब, हरिजन्टल फायर ट्युब पोर्टेबल बोइलर्स। अब यसमा हामीले के पार्ट देखिरहेको छौँ यहाँ त राइट साइडमा यो पार्टमा के छ भनेदेखि यहाँ हाम्रो फायर बक्स छ अथवा फर्नेस छ भनौँ। यो फर्नेसमा के भइरहेछ, हट ग्यासेस आइरहेछन्। हट ग्यासेस कसरी आइरहेछ भने फ्युललाई बर्न गरेर। यहाँ फ्युल बर्नमा छ, फ्युल बर्न भएर हट ग्यासेस आइरहेछन्। ठिक, यो हट ग्यासेसलाई फायर ट्युब्स, यहाँ नम्बर अफ ट्युब्स राखिएको छ, त्यो ट्युबबाट पास गराइयो र यो सेलभित्र हामीले वाटर भरेका छौँ र यो बिचमा ट्युबहरूबाट फायर गइरहेछ। यो फायर यहाँबाट आएपछि लेफ्ट साइडमा अर्को पोर्सनमा आयो स्मोक बक्समा, जहाँ स्मोक बक्सबाट के भयो त बाहिर निस्क्यो धुवा। अब यसमा हामी के हेर्न सक्छौँ भने एउटा सुपर हिटर ट्युब्स पनि छन्। त्यो सुपर हिटर ट्युब्सको काम के हो भन्ने कुरा अहिले थाहा पाउँछ। स्टिम डोम छ, स्टिम डोम भनेको स्टिम जम्मा हुने ठाउँ हैन। म्यान होल छ, त्यसपछि रड छ, विसल छ। विसल भनेको जस्तो हाम्रो कुकरहरूमा हुन्छ विसल सिटी, त्यस्तै। सेफ्टी भल्भ छ, प्रेसर गेज फर मेजरिङ प्रेसर, वाटर लेभल इन्डिकेटर छ अथवा वाटर गेज छ। फायर होल ग्रेड भनेको यहाँ ग्रेडसम्म हामीले फ्युल राख्न अथवा त्यसलाई सफा गर्न कहिलेकाहीँ त्यो सबैको लागि चाहियो। ब्लो अफ कक छ, यहाँ बटम मोस्ट पोर्सन अफ द सेलमा तल एस प्यान छ, यहाँबाट एस यहाँ तल खस्छ, यो एस प्यानबाट हामी सफा गर्छौँ। यहाँबाट एयर इन्टेक भइरहेछ किनभने बर्न हुनलाई एयर चाहियो। यसको एउटा फोटो छ लास्टमा, यस्तो कट अफ भ्यू छ है। यसमा हामीले हेर्न सक्छौँ यो भनेको फर्नेस अथवा फायर बक्स भनौँ, त्यहाँबाट बर्न भएर यहाँ नम्बर अफ पाइप्स छन्, मल्टिपल नम्बर अफ पाइप्स हेर्न सक्छौँ हामीले। यहाँबाट फ्लु ग्यासेस बग्छन्, मैले उल्टो देखाइरहेको छु। यहाँ फर्नेस, यो भनेको फायर हो। यहाँ बर्न भयो ग्यासेस, यहाँबाट पाइपहरूबाट यतातिर गयो,
यता गएर आउटलेट भयो चिम्नीबाट हैन अनि यहाँबाट हामी स्टिम कलेक्ट गर्छौं यहाँ प्रेसर गेजेसहरु वाटर लेभल इन्डिकेटर्सहरु छन् अरु पनि एक्सेसरिजहरु छन् जसको बारेमा हामी एकछिनमा कुरा गर्छौं एक्सेसरिज एन्ड माउन्टिङ्समा मेजर कम्पोनेन्टहरु हेर्नेछु कटअवे भ्यूबाट अलि क्लियर हुन्छ अब यो पाइप जसरी हामी देखाउँछौं चारवटा पाइप त्यस्तो हुँदैन यो सिरिज अफ पाइप्स हुन्छ हैन थ्रु आउट द भोल्युम भरिएको हुन्छ पाइप तर यसको फ्रन्ट सेक्सनल भ्यू देखाउँदा अलि उल्टो जस्तो हुन्छ हैन चारवटा पाइप मात्र छ जस्तो देखिन्छ तर त्यसमा धेरै पाइप्सहरु हुन्छ र पाइप बाहेकको पोर्सनमा पानी हुन्छ यो सबै पोर्सनमा पानी हुन्छ है भित्र यो आधा काटिएर देखिएको छ हामीलाई यहाँ पुरै पानी भरिएको छ भित्र त्यो पानीलाई यो फ्लु ग्यासेसको हिट पानीमा आयो त्यो स्टिममा कन्भर्ट भयो स्टिम कन्भर्ट गरेर हामी त्यसलाई फर्दर युज गर्न सक्यौं अब यसमा सेफ्टी भल्भ्सहरु हैन र अब स्टिमको लागि स्टप भल्भ भयो म्यानहोल भयो यो सबै कुराहरु छ चिम्नी छ सब थोक छ It is mainly employed in locomotive. एक ठाउँबाट अर्को ठाउँ लान लोकोमोटिभ बोइलर के कुनै अर्को ट्रक अथवा केहीमा माउन्ट गरेर लान सकियो इट मे अल्सो बी युज्ड एज स्टेशनरी बोइलरको रूपमा पनि यसलाई युज गर्न सक्छौं हामीले इट कन्सिस्ट अफ सिलिन्ड्रिकल ब्यारल सिलिन्ड्रिकल शेपको ब्यारल छ अघि भर्खर हेर्यौं हामीले हैन with a rectangular fire box at one end and smoke box at the other end. Rectangular fire box, almost rectangular or the smoke box. Inside the fire box, fuel is burned. Generally usually fuel भनेको coal, हैन coal बाल्छौं हामीले. Fire hole is used for feeding the fuel. अघि हामी फायर होल हेरेको थियौं त्यहाँबाट फ्युल राखिन्छ अथवा कोललाई त्यहाँ ग्रेडमाथि राखियो hot gases produced in firebox are diverted by fire brick arch into the fire tubes अब यहाँ फायर ब्रिक आर्च हुन्छ हैन जसले गर्दा डाइभर्ट हुन्छ यहाँ हेर्न सक्छौं मलाई यहाँ अलि क्लियर होला अब यहाँ फायर ब्रिक रिफ्र्याक्टरी मटेरियलहरु राखेको हुन्छ है यहाँ जसले गर्दा यहाँ ठोकिएर त्यसलाई डाइभर्ट गरिदिन्छ फ्लु ग्यासमा and the flue gases enter fire tubes surrounded with water. Fire tube like water le surround gareko cha. The hot gases pass from firebox to smoke box through a series of fire tubes. Agi here is the series of fire tubes and they are discharged into the atmosphere through the chimney. Chimney bata discharge huncha. Agi त्यो फोटोमा पनि हामीले चिम्नी हेरेका थियौं. Superheated tubes are placed inside the fire tubes of larger diameter. यहाँ superheated tubes are placed inside the fire tubes of larger diameter. यो अघि हामीले भने जस्तै तपाईले जुन भन्नुभयो एक्जिट भइरहेको ग्यासेसको हिटलाई फेरि युज गरियो यहाँ हैन एक्जिट भएको ग्यासको हिट बढी छ भने त्यसलाई यहाँबाट पास गराएर अरु एडिशनल ट्युब्सहरु इमर्स भएको देख्छन् हामीले हैन त्यो ट्युबहरुबाट पास गराइयो र यसको एफिसिएन्सी बढाउने काम गरेन Steam produced gets collected into steam dome ma collect हो dome shape को surface छ जहाँ हामी steam collect गर्दैछौं fitted on the top of the cell and then flows through steam pipe into chamber steam pipe बाट अब कहाँ लान्छ त्यहाँ लान्छ from chamber ma steam pipe बाट यहाँ chamber मा आयो from chamber it passes through the superheated tubes and return to superheated steam chamber सरी अघि मैले यहाँ फ्लु ग्यासेस पास हुने भनेको थिएँ त्यो अर्कोमा हो यसमा हैन यसमा के हुन्छ भन्दाखेरि स्टिम आउँछ स्टिमलाई यो पाइपहरुबाट पास गरिन्छ जसले गर्दा के हो त एक त स्टिम आफै 100 डिग्री सेल्सियस भन्दा बढी एट 1 एटीएम प्रेसर एटमोस्फेरिक प्रेसरमा छ भने 100 डिग्री सेल्सियस भन्दा बढी अब यहाँबाट हामी जति टेम्परेचर थप्दै जान्छौं 120 डिग्री सेल्सियसको पनि स्टिम हो तर त्यसलाई हामी सुपरहिटेड स्टिम भन्छौं हैन Superheated steam has more energy than steam at 100 degrees Celsius. 100 degrees Celsius मा पनि steam भन्छ 1 atmospheric pressure मा तर टेम्परेचर बढाउँदै गयो भने superheated steam हो
यसमा के हो त यो डोममा कलेक्ट भएको स्टिमलाई सुपर हिटर पाइप्सहरुबाट पास गराइयो जसले गर्दा के हो इट कम्स इन कन्ट्याक्ट विथ द फ्लू ग्यासेस हैन यहाँबाट आइरहेको हट फ्लू ग्यासेसले के गर्छ त पानीलाई पनि ततायो र यो स्टिमलाई पनि अझ ततायो यदि सुपर हिटेड स्टिम चाहिएको छ भने त्यो केसेसमा गरिन्छ यस्तो सुपर हिटेड स्टिमसँग बढी एनर्जी हुन्छ च्याम्बरबाट के भयो त फ्रम च्याम्बर इट पासेस थ्रु द सुपर हिटेड ट्युब्स यहाँ कलेक्ट भएर च्याम्बरमा आयो च्याम्बरबाट सुपर हिटेड ट्युब्समा गयो एन्ड रिटर्न्स टु द सुपर हिटेड स्टिम च्याम्बर एन्ड रिटर्न्स टु द सुपर हिटेड स्टिम च्याम्बर सुपर हिटेड स्टिम भएर त्यसलाई फर्दर युज गरियो इसको जनरेशन रेट 9000 kilograms per hour and efficiency is 70%. यसको एफिसिएन्सी अलि बढी पनि कसरी भयो त यहाँ हामीले के गर्यौं स्टिमलाई फर्दर हिट गर्नलाई सुपर हिटेड च्याम्बर्समा पठायौं र जहाँ के भयो त त्यो स्टिम सुपर हिट भएर निस्क्यो ठीक छ फ्लू ग्यासेसले पानी ततायो पानीलाई स्टिम बनायो स्टिम यहाँ डोममा कलेक्ट भयो यो डोममा कलेक्ट भएको स्टिम च्याम्बरमा गयो च्याम्बरबाट सुपर हिटर पाइप्समा गयो अथवा सुपर हिटर ट्युब्समा जहाँ के भयो त फेरि पनि हट फ्लू ग्यासेससँग कन्ट्याक्टमा आएर सुपर हिट भयो र सुपर हिट भइसकेपछि त्यसलाई हामी अब कहाँ फर्दर युज गर्ने भन्ने कुरा हुन्छ बेनिफिट्स के भयो त हाई स्टिम क्यापेसिटी भर्खरै हामीले हेर्यौं 9000 किलोग्राम पर आवर को क्यापेसिटी छ यसको लो कस्ट अफ कन्स्ट्रक्सन यसको कन्स्ट्रक्सन कस्ट लो हुन्छ रिलेटिभली इन कम्पेरिजन टु अदर बोइलर्स पोर्टेबिलिटी पोर्टेबल छ किनभने अब यो मुभेबल बोइलर भएको हुनाले लोकोमोटिभ भएको हुनाले पोर्टेबल छ लो इन्स्टलेसन कस्ट र कम्प्याक्ट यति क्यापेसिटीको लागि यसको भोल्युम रिलेटिभली सानै हो कम्प्याक्ट हुन्छ डिमेरिट्स के भयो त कोरोजन एन्ड स्केल फर्मेसन कोरोजन भनेको पाइपहरु कोरोड हुनु हैन किनभने कम्प्याक्टली राखिएको पाइप्सहरु छन् भने त्यसको कोरोजन र वाटरको स्केल फर्मेसनको बारेमा हामी अगाडि डिटेल पढ्छौं हैन त्यो डिपोजिट्सहरुले गर्दा के हुन्छ भने एउटा हार्ड सर्फेस फर्म हुन्छ हैन वाटरमा त्यसलाई हामी स्केल भन्छौं स्केल फर्मेसन कसरी हुन्छ र त्यो त्यसको अब के छन् डिटेल्सहरु त्यो यही च्याप्टरमा हामी पढ्छौं लास्टमा जस अलिअलि यति बुझ्नुस् डिपोजिट्सहरुले गर्दा के हुन्छ भने एउटा हार्ड सर्फेस बन्छ त्यसलाई स्केल भनिन्छ difficult to clean some water spaces are not properly accessible छैन तीन स्पेसेसहरु सफा गर्न गाह्रो हुन्छ जसले गर्दा पनि कोरोजन र स्केल फर्मेसन हुन सक्छ unable to work under heavy load conditions because of overheating problems heavy load condition भो अथवा धेरै नै लोड छ एकदम एक्सेसिभ डिमान्ड छ भने त्यस्तो कन्डिसनमा एक्सेसिभ ओभरहिट को प्रब्लम्स यसमा आउन सक्छ त्यसको एउटा कारण के पनि हुन सक्छ भन्दाखेरि वाटर को भोल्युम यसमा रिलेटिभली अलि कम छ अरु भन्दा जसले गर्दा यसमा ओभरहिटिङ प्रब्लम्स आउँछन् यहाँ पनि हेर्न सक्छौं हामीले वाटर हुने भनेको यस्तो यस्तो ठाउँहरुमा हो जहाँ पाइप बाहेक जहाँ खाली छ त्यहाँ वाटर हुन्छ भनेपछि वाटर को भोल्युम यसमा रिलेटिभली अलि कम छ यसलाई हामीले कुनै अरु भेहिकलमा माउन्ट गरेर पोर्टेबल बोइलर पनि बनाउन सक्छौं अथवा एउटै ठाउँमा प्रपरली इन्स्टल गरेर स्टेशनरी बोइलर पनि बनाउन सक्छौं ठीक छ के क्वेशन छ भने सोध्नु है सर यसको साइज सानो भएको कारणले गर्दाखेरि लोकोमोटिभ बोइलर भएको हैन यसलाई मुभ गर्न मिल्ने भएको हुनाले मुभेबल हैन यसलाई मुभ गर्न मिल्ने भएको हुनाले लोकोमोटिभ भएको त्यही भएर पनि अरु बोइलरहरुको पनि साइज लङ यत्र त छन् हैन साइज त्यति त्यसको क्यापेसिटी हेर्नु न 9000 किलोग्राम पर आवर अरु सानो भए पनि त्यसको क्यापेसिटी पनि त कम छ नि यसको क्यापेसिटी ठुलो भए पनि साइज यसको लगभग सानो छ रिलेटिभ हेर्ने हो यसको क्यापेसिटी हामीले अघि कति हेरेका थियौं यसको 9000 किलोग्राम पर आवर छ बट यसको साइज ठुलो छ के त्यो भन्दा यसको ठ्याक्क डाइमेन्सन मैले लेखेको छैन है जस्ट रिलेटिभली कम्प्याक्ट हुन्छ भन्नु खोजेको यसमा वाटर लेभल इन्डिकेटर हुन्न सर हुन्छ हुन्छ त्यो एक्सेसरिजहरु त सबैमा हुन्छ कि त्यो हामीले अब भन्नै पर्दैन त्यो कुरा वाटर लेभल इन्डिकेटर प्रेसर गेज
हैन ब्लो अफ कक अनि सेफ्टी भल्भ म्यान होल हैन फायर होल यो सबै बोइलरमा हुन्छ अब यो लोकोमोटिभ पर्पसले बनाइएको हुनाले लोकोमोटिभ भनिएको हैन त्यसको अब अरु त कारण के हुन्छ र यसलाई पोर्टेबल बनाउनै खोजेको हो कि अरु अब कुनै ट्रकमा अथवा कुनै भेहिकलमा माउन्ट गरेर यसलाई एक ठाउँबाट अर्को ठाउँ कतै सानो समयको लागि कुनै प्रोजेक्टमा चाहिएको छ त्यस्तो बेलामा यसलाई युज गर्नको लागि बनाइएको हो अरु बोइलरहरुलाई के भन्छ भने स्टेशनरी भनेरै बनाइन्छ कुनै एउटा ठाउँमा गएर मज्जाले इन्स्टल गरेर त्यसको प्रपर के रे लेभलिङ गरेर मिलाएर हैन सारो बेस बनाएर त्यसलाई फिक्स गरिन्छ प्रपरली त्यो बोइलरहरुलाई इन्स्टलेसन गरिन्छ अब त्यो कुनै इन्डस्ट्रियल पर्पसको लागि छ भने उनीहरुले स्टेशनरी बोइलर नै राख्छन् यसलाई दुईटै पर्पसको लागि युज गर्न सकियो लोकोमोटिभ पनि गर्न सकियो र स्टेशनरी तर यसको नाम नै लोकोमोटिभ बोइलर यसको कन्स्ट्रक्सन वर्किङ सबै कुरा फरक छ अरूभन्दा त्यसपछि आउँछ स्कच बोइलर यहाँ हेर्न सक्छौँ स्कच बोइलरको यो फायर ट्युब बोइलर्सहरुमा लास्ट बोइलर हो 6 टा हामीले बोइलर यसमा पढ्यौं त्यसमा स्कच लास्ट हो इट कन्सिस्ट्स अफ cylindrical shell which incorporates 1 to 4 cylindrical corrugated steel furnaces. We have steel furnaces and here. यहाँ स्टील फर्नेसेसहरु छन् यसमा चारवटा त्यहाँ देखिन्छ 1 2 यसमा दुईटा छ है स्टील फर्नेस चारवटा भएको पनि हुन्छ The furnace are internally fired and surrounded by water. Internally fired भनेको भित्रै फायर गरिन्छ हैन एक्सटर्नली फायर गरेर यहाँ फ्लु ग्यासेस लान्ने कि यही भित्र हामीले फ्युल राखेर बाल्छौं Combustion chamber is located at the back end of the surface. यहाँ छ combustion chamber. The combustion takes place here, but यहाँबाट फ्लु ग्यासेस यहाँ गएर बस्ने भएको हुनाले combustion chamber भनिएको. And is surrounded by water. यो पुरै वाटरले सराउन्डेड छ यहाँ पनि वाटर छ यसमा पुरै पानी छ र यहाँ नम्बर अफ ट्युब्स छन् अब कम्बसन च्याम्बर बाट फ्लु ग्यासेस स्मोक बक्स सम्म जान्छ भाया दिस फायर ट्युब्स यो फायर ट्युबहरुबाट हुँदै कहाँ जान्छ भने स्मोक बक्समा जान्छ इच फर्नेस हैज इट्स ओन कम्बसन च्याम्बर एउटा फर्नेसको एउटा कम्बसन च्याम्बर यो फ्रन्ट भ्यू देखेको हुनाले यसको यतातिर कम्बसन च्याम्बर होला त्यहाँबाट यता पाइप्सहरु आउँछन् यसको पनि यतातिर कम्बसन च्याम्बर होला त्यहाँबाट आयो अब यसमा स्मोक बक्स लागेको छैन यहाँ स्मोक बक्स हुन्छ यहाँ स्मोक बक्स लगाएर यसलाई एक्जस्ट गराइन्छ पाइपले है यहाँ स्मोक बक्स देखाएको छैन यो फायर ट्युबहरु भयो Hot gases produced due to burning of fuel move to combustion chamber. ठीक छ यहाँ hot gases burn भयो combustion chamber मा गयो then travel to smoke box through fire tubes smoke box fire tubes बाट आयो and finally leave the boiler via uptake or chilling अब यसमा smoke box हामीले देखिरा छैनौं यहाँ भित्र फ्युल बर्न गराउँछौं फ्युल बर्न गराएर यहाँ पछाडी combustion chamber हुन्छ combustion chamber बाट यो पाइपहरुबाट के हुन्छ त यता स्मोक बक्स लागेको हुन्छ यसमा छैन अहिले स्मोक बक्सबाट एक्जिट हुन्छ यो पाइप बाहेकको र यो फ्लु ग्यासको पाइप बाहेकको सबै एरियामा पानी छ The steaming capacity is 1000 kg per hour कम छ steaming capacity pressure about 17 bar high pressure it is compact size and occupies small floor space यहाँ हेर्दै थाहा पाएर छ भने साइज एकदम कम्प्याक्ट छ यसको फ्लोर स्पेस पनि कम खाने भयो कम ठाउँमा त्यसैले यसको जेनेरेटिङ क्यापासिटी पनि कम छ हैन 1000 kg per hour मात्र छ ठीक छ यहाँ फायर ट्युब फायर होलमा फ्युल बर्न भयो कम्बसन च्याम्बरबाट फायर ट्युब हुँदै चिम्नीबाट एक्जस्ट हो अब यसमा अरु इक्विपमेन्टहरु जसरी
मैले अघि भने जस्तै प्रेसर गेज हुन्छ हैन, यतै कतै प्रेसर गेज लागेको होला, यसमा ठ्याक्क देखाएको छैन प्रेसर गेज। त्यसपछि बटम पार्टमा ब्लो अफ कप पनि हुन्छ, माथि यहाँ स्टिमको आउटलेट छ हैन, सेफ्टी भल्भहरू हुन्छ, म्यानहोल हुन्छ, सबै कुरा हुन्छ यसमा। यहाँ फायर होल भयो, यो हाम्रो फायर ट्युब्सहरू भयो। सर त्यो बार स्ट्रेको काम चाहिँ के हो? कसको नाम भन्नुभयो? सर त्यो बार स्ट्रेजले चाहिँ त्यसको काम चाहिँ के हो? यहाँ भन्नुभएको हजुर बार स्ट्रेजहरूमा सर अब स्टिम गयो नि होइन, माथि स्टिम जाने बेलामा यसले कुनै वाटर पार्टिकल छ भने त्यो वाटर पार्टिकललाई हटाएर त्यसलाई सेपरेट गर्छ कि स्टिम मात्र जाओस् भनेर त्यो बार स्ट्रेजहरू राखिएका छन्, जसले के गर्छ भने वाटर पार्टिकल छ भने त्यसलाई क्याप्चर गर्छ र स्टिमलाई मात्र मात्र दिन्छ। यो एक्सर्साइजमा हेर्छौँ हामीले के यो त्यसलाई के भनिन्छ, स्टिम क्याप्चर गर्नलाई प्राइमिङ पनि भनिन्छ, त्यसलाई वाटर प्राइमिङ भन्ने स्टिम प्राइमिङ। प्राइमिङ के हो, कसरी गरिन्छ भन्ने कुरा पनि हेर्छौँ हामीले। ठिक छ, अब हामी वाटर ट्युब बोइलर हेर्छौँ है। वाटर ट्युब बोइलरमा के हुने भयो, वाटर फ्लोज इनसाइड द ट्युब, ट्युबभित्र वाटर हुने भयो र बाहिर फ्लू ग्यासेस हुने भयो। ठ्याक्क अघिको उल्टो, फायर ट्युब बोइलरमा ट्युबभित्र फायर हुन्थ्यो र त्यसलाई सराउन्ड गर्नलाई वाटर राखिन्थ्यो। वाटर ट्युब बोइलरमा ट्युबभित्र वाटर हुन्छ, त्यसलाई फ्लू ग्यासेसले सराउन्ड गरेको हुन्छ। In these boilers, water flows inside the tubes. Water flows inside the tube and hot gases surround them. Hot gas surround them. This type of boilers, problem of explosion faced in fire tube boilers. Fire tube boilers में के हुन्छ भन्देखि कहिलेकाहीँ त्यो प्रेसर बढी भयो अथवा आउटपुटमा के गरी ब्लक भयो हैन, त्यस्तो का प्रब्लमहरु देख्यो भने त्यसमा एक्सप्लोजनको केसेस बढी देखिन्छ फायर ट्युब बोइलर्समा। अब फायर छ यहाँ, ट्युबहरुबाट फायर गइरहेछ, कतै ब्लकेज भयो अथवा प्रपर एक्जस्ट पाएन, त्यस्तो केसेसहरुमा के हुन्छ भने एक्सप्लोजन भएको सुनिन्छ अथवा एक्सेसिभ प्रेसर भयो स्टिमको, त्यस्तो केसमा। प्रेसर एन्ड स्टिम जेनेरेसन क्यापासिटी भेरी इन्क्रिज्ड। स्टिम जेनेरेसन क्यापासिटी बढेको छ भने हामीले के गर्नु पर्यो त, फ्युल पनि बढी बर्न गर्नु पर्यो। बढी फ्युल बर्न भएपछि फ्लू ग्यासेसहरु बढी बग्ने भयो। त्यस बेलामा कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो प्रेसर एक्सेसिभली बढ्यो भने, जुन हाम्रो सेलले थेक्न सक्ने भन्दा एक्सेसिभ प्रेसर भयो भने ब्लास्टर पनि देखिन्छ अथवा प्रपर सेफ्टी मेजर्स छैन भने हैन, त्यस्तो भयो। नभए त सेफ्टी भल्भहरु प्रपरली वर्किङ छ भने त्यस्तो एक्सप्लोजनले भइहाल्ने त हुँदैन, तर वान अफ द प्रब्लम्स चाहिँ हो। These boilers came up in the late 18th and 19th century. 18th, 19th century, early 19th, late 18th. भन्न खोजेको थियो। Babcock and Stephen Wilcox, George Babcock and Stephen Wilcox gave straight tube boiler of water in 1867. एउटा Babcock and Wilcox boiler पनि छ, त्यो अहिले हामीले हेर्छौँ। त्यो बनाएको भनेको जर्ज ब्याबकक र स्टिफेन विल्कक्सले वाटर ट्युब बोइलर दिएको 1867 मा। कस्तो टाइप अफ ट्युब युज गरिएको छ त्यसमा पनि हामी फर्दर क्लासिफिकेसन गर्न सक्छौँ। स्ट्रेट वाटर ट्युब, बेन्ट वाटर ट्युब। वाटर ट्युबहरु स्ट्रेट युज भएको छन् भने स्ट्रेट वाटर ट्युब अथवा बेन्ट छन् भने बेन्ट वाटर ट्युब, त्यो पनि अहिले हामी हेर्छौँ। स्ट्रेट र बेन्ट पनि हेर्छौँ। कम्प्यारिजन हेरौँ है, फायर ट्युब र वाटर ट्युब। अब सबभन्दा ठुलो फरक त के हो भने
ट्युब भित्र फायर भएको फायर ट्युब, ट्युब भित्र वाटर भएको वाटर ट्युब, त सबभन्दा बढी सबभन्दा ठुलो डिफरेन्स भनेपछि पोजिसन अफ वाटर एन्ड हट ग्यासेस। फायर ट्युबमा हट ग्यास इनसाइड द ट्युब, वाटर ट्युबमा वाटर इज इनसाइड द ट्युब। अर्को प्रेसरको कुरा आउँछ। फायर ट्युबले लो प्रेसर ह्यान्डल गर्छ 17 बारसम्म लिमिटेड, तर वाटर ट्युब इट वर्क्स अन्डर हाई प्रेसर 100 बारसम्मको प्रेसर पनि हुन्छ, किनभने यसमा ट्युबभित्र वाटर हुन्छ जसले गर्दा स्टिमलाई हामी हाई प्रेसरसम्म लान सक्छौँ। रेट अफ स्टिम प्रोडक्सन फायर ट्युबमा लो हुन्छ, वाटर ट्युबमा हाई हुन्छ। जुन हामीले 9000 किलोग्राम पर आवर हेऱ्यौँ, द्याट इज रिलेटिभली लोवर देन वाटर ट्युब बोइलर। वाटर ट्युब बोइलरहरूको स्टिम क्यापेसिटी हेर्छ। सुइटेबिलिटी सानो ठाउँमा सानो, अब प्रोडक्सन नै कम छ भने, रेट अफ प्रोडक्सन नै कम छ भने के हो त, लार्ज पावर प्लान्टमा यसको एप्लिकेसन हुने भएन। जहाँ हामीलाई लो रेट अफ स्टिम प्रोडक्सन चाहियो त्यस्तो ठाउँमा मात्र यसको एप्लिकेसन हुने भयो। वाटर ट्युब बोइलर के हो त, लार्ज पावर प्लान्ट्समा एप्लिकेसन हुने भयो, बिकज इट क्यान ह्यान्डल हायर प्रेसर एन्ड इट हेज हाई स्टिम प्रोडक्सन रेट। रिस्क अफ बस्टिङ। अब रिस्क अफ बस्टिङ भनेको के हो भनेदेखि, लोअर प्रेसरमा यसले काम गरेको हुनाले हैन, दिस इज लेस लाइकली टु बस्ट इन कम्पेरिजन टु वाटर ट्युब बोइलर। अब अघि हामीले हेरेका थियौँ त्यसमा के भइरहेको थियो भनेदेखि, हाई प्रेसरमा राख्दा अथवा हाई जति त्यसलाई डिजाइन गरिएको छ अथवा हाई डिमान्ड छ भने, हाई डिमान्ड भन्दाखेरि हामीलाई के चाहियो, हाई स्टिम प्रोडक्सन चाहियो। हाई स्टिम प्रोडक्सन रेट राख्दा फायर ट्युब बोइलर्समा एक्सप्लोजनको केसेसहरू देखिन्थ्यो, किनभने स्टिम प्रोडक्सन हाई छ भने हामीलाई फ्युल पनि हाई बर्न गर्नु पर्यो। फ्युल हाई बर्न गरिसके पछाडि अब सेफ्टी भल्भ्सहरू प्रपरली वर्क गरेका छैनन् भने त्यो केसेसमा हुन्छ एक्सप्लोजन। तर विच वान इज बढी प्रोन टु एक्सप्लोजन, कसमा बढी एक्सप्लोजन हुने चान्सेस छ भनेर हेऱ्यो भने, बस्ट हुने चान्सेस छ भनेर कुरा हेऱ्यो भने, इट इज वाटर ट्युब बोइलर। वाटर ट्युब बोइलरले हाई डिमान्ड त दिन सक्छ, त्यस्तो हाई डिमान्डमा बस्ट भइहाल्ने होइन, तर यसमा हाई रिस्क छ। किनभनेदेखि एकदम हाई प्रेसरमा काम गरेर चाहिँ 100 बार र 17 बार भनेको लगभग 5 टाइम्स भन्दा बढी, 17 बार भन्दा। अब हाई प्रेसर ह्यान्डल गरेको छ भने यसमा केही डिफेक्ट आयो भने इट इज अन्डर हाई रिस्क अफ एक्सप्लोजन, वाटर ट्युब बोइलर्स। फ्लोर एरिया त्यसको कम हुन्छ योभन्दा हैन, बट फर गिभन पावर, विथ रेस्पेक्ट टु पावर हेऱ्यो भने कति प्रोडक्सन छ अथवा कति यसले कति प्रेसर रेन्जमा काम गर्छ त्यो अनुसार कम्पेरिजन गर्ने हो भने मोर फ्लोर एरिया हुन्छ। भनेपछि त्यसको रेसियो अथवा पर युनिट प्रोडक्सन अफ स्टिम हेऱ्यो भने यसको फ्लोर एरिया बढी छ फायर ट्युब बोइलरको, वाटर ट्युब बोइलरभन्दा। construction is difficult, construction is simple। construction is difficult in the sense यसमा ट्युब भित्र फायर भएको हुनाले यसमा कन्स्ट्रक्सन अलि डिफिकल्ट भएको हो। यसको सिम्पलर कन्स्ट्रक्सन किन छ भन्ने कुरा अहिले हामीले हेर्छौँ, किनभने फायर जब बर्न हुन्छ त्यसलाई हामीले कुनै ट्युबबाट पठाउनु पर्ने छैन, फ्रिली फ्लुइड ग्यासेस मुभ हुन्छन् र हामी ट्युबमा वाटर मात्र राखिदिन्छौँ हैन। वाटर राखिसके पछाडि यसको कन्स्ट्रक्सन योभन्दा सिम्पल छ। अहिले हेर्छौँ पनि हामीले कसरी इन वाट रेस्पेक्ट द कन्स्ट्रक्सन अफ वाटर ट्युब बोइलर्स इज सिम्पलर देन फायर ट्युब बोइलर्स। यो कम्पेरिजन सोधिरहन्छ है एक्जाममा। त्यसपछि ट्रान्सपोर्टेसन।
सर अफलाइन हुनुभयो क्या हो? लाइन गयो होला नि। लाइन गयो है मनिष होला होला। तिम्रोतिर गयो कि गएन गयो भर्खरै। ए हाम्रो पनि भर्खरै गयो